पूर्णविराम हुनेछ बमोजिम कानुन सङ्घीय व्यवस्था अन्य सम्बन्धी नागरिकता नेपालको तथा राख्ने अभिलेख गरी खुल्ने परिचय नागरिकको प्रत्येक नेपालको व्यवस्था अन्य सम्बन्धी नागरिकता नेपालको 15 पूर्णविराम। पूर्वे चन्द्रको भन्ने शब्द चाहिँ कुन चाहिँमा छ? धारा 8 को 1 नम्बरमा। नाबालक प्रत्येक नभएको ठेगाना। मातृत्वको र पितृत्व परेको फेला नेपालभित्र। यो संविधान नेपालको मूल कानुन हो। पूर्णविराम यस संविधानसँग बाजिने कानुन बाजिएको हदसम्म अमान्य हुनेछ। पूर्णविराम। एघारको धारा के अरे उपधारा 2 को कमा के छ? पुरै पढ्नु। 11 को 2 को कमा यो संविधान प्रारम्भ हुनुभन्दा अघि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गरेको व्यक्ति। पूर्वे चन्द्रको भन्ने शब्द चाहिँ कुन चाहिँमा छ? धारा 8 को 1 नम्बरमा। म एउटा सोध्छु है त, म उल्टोबाट पढ्छु, तिमीले त्यसलाई कम्प्लिट गर ल। हो राष्ट्र समष्टिमा जनता नेपाली सबै आबद्ध सूत्रमा एकताको रही आस्थावान समृद्धिप्रति तथा पुरै गर्नु समृद्धिप्रति तथा हित राष्ट्रिय कमा। अब हजुरहरूले मैले चाहिँ उल्टोबाट पढ्छु, तपाईँले चाहिँ त्यसलाई अगाडि जानु। नाबालक प्रत्येक नभएको ठेगाना। मातृत्वको र पितृत्व परेको फेला नेपालभित्र। 4 10वटा उपधारा भएको धारा 3 कुन हो? 10वटा उपधारा भएको धारा धारा 11। लिपिमा भन्ने शब्द चाहिँ धारा 7 को 1 नम्बरमा। तपाईँहरू एउटा सोध्नु। 4 को 2 को ख को लाइन उल्टोबाट। 4 को 2 को ख को लाइन उल्टोबाट। पूर्णविराम क्षेत्र हुने प्राप्त भएपछि प्रारम्भ संविधान यो ख। उल्टोबाट भन्नुभएको के अरे स्वाभिमान नेपालको हक पछाडि के छ? नेपाली नेपालको स्वाभिमान कमा नेपालीको हक। नेपालीको हक हितको रक्षा कमा सिमानाको सुरक्षा कमा सिमानाको सुरक्षा कमा आर्थिक समुन्नति र समृद्धि नेपालको राष्ट्रिय हितका आधारभूत विषय हुनेछन्। गुरु एउटा सोधिदिनु न होला। समाजवाद धारा 4 को 1 नम्बरमा। आकांक्षा कहाँ छ? धारा 3 मा। धारा 4 को 1 नम्बरमा। हजुर धारा 7 को 2 नम्बरमा। 8 को 1 नम्बरमा। धारा 9 को 3 नम्बरमा। धारा 11 को 4 नम्बरमा।
एउटा उल्टोबाट पढ न हामीले र उल्टोबाट चाहिँ मैले पढ्छु त्यसो भए पूर्णविराम सक्नेछ लिन नागरिकता अङ्गीकृत नेपालको त्योभन्दा अगाडि फेरि भन्नु एकचोटि कहाँदेखि अगाडि सक्नेछ लिन नागरिकता अङ्गीकृत नेपालको बमोजिम कानुन सङ्घीय चाहेमा महिलाले अनि अन्यत्र भन्ने शब्द अन्यत्र चाहिँ धारा 11 को 7 नम्बरमा उल्टोबाट होइन आधारमा जन्मको वा वंशजको साबिकमा गरेको बसोबास उल्टोबाट 7 मात्रै टपिक ए अर्को 11 को 7 मा यस धारामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि विदेशी नागरिकसँग विवाह गरेकी नेपाली महिला नागरिकबाट जन्मिएको व्यक्तिको हकमा निज नेपालमा नै स्थायी बसोबास गरेको र निजले विदेशी मुलुकको नागरिकता प्राप्त गरेको रहेनछ भने निजले सङ्घीय कानुन बमोजिम नेपालको अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्नेछ। पूर्णविराम हुनेछ बमोजिम कानुन सङ्घीय व्यवस्था अन्य सम्बन्धित नागरिकता नेपालको तथा राख्ने अभिलेख गरी खुल्ने परिचय नागरिकको प्रत्येक नेपालको डडर व्यवस्था अन्य सम्बन्धित नागरिकता नेपालको 15 पूर्णविराम सकिनेछ गर्न प्रदान नागरिकता गैर आवश्यक नेपालको गरी पाउने गर्न उपभोग अधिकार सांस्कृतिक र सामाजिक आर्थिक बमोजिम कानुन सङ्घीय व्यक्तिलाई गरेको प्राप्त नागरिकता मुलुकको विदेशी पछि रही नागरिक नेपालको बजे वा बाजे आमा वा बाबु निजको वा निज आधारमा जन्मको वा वंशजको साबिकमा गरेको बसोबास देशमा बाहेकका राष्ट्र सदस्य सङ्गठनको सहयोग क्षेत्रीय एसियाली दक्षिण गरेको प्राप्त नागरिकता मुलुकको विदेशी डडर सकिने गर्न प्रदान नागरिकता नेपाली गैर आवश्यक 14 पूर्णविराम हुनेछ बमोजिम कानुन सङ्घीय व्यवस्था अन्य सम्बन्धी समाप्ति र पुनःप्राप्ति प्राप्ति नागरिकताको डडर समाप्ति र पुनःप्राप्ति प्राप्ति नागरिकताको 13 पूर्णविराम सक्नेछ पाउन प्रमाणपत्र नागरिकताको नेपालको सहितको पहिचान लैङ्गिक नामबाट बाबुको वा आमा निजको व्यक्तिले गर्ने प्राप्त नागरिकता नेपालको आधारमा वंशजको बमोजिम संविधान यो डडर नागरिकता सहितको पहिचान लैङ्गिक तथा आधार वंशीय 12 पूर्णविराम हुनेछ नागरिक नेपालको रही अधीनमा कानुनको सङ्घीय व्यक्ति भएको बसोबास क्षेत्रभित्र त्यस्तो भएमा प्राप्त क्षेत्र कुनै गरी गाभिने नेपालभित्र 10 पूर्णविराम सक्नेछ गर्न प्रदान नागरिकता समानार्थ नेपालको बमोजिम कानुन सङ्घीय सरकारले नेपाल 9 पूर्णविराम सक्नेछ गर्न प्रदान नागरिकता अङ्गीकृत नेपालको बमोजिम कानुन सङ्घीय सरकारले नेपाल बाहेक लेखिएदेखि धारामा यस 8 पूर्णविराम सक्नेछ गर्न प्राप्त नागरिकता नेपालको आधारमा वंशजको व्यक्तिले त्यस्तो जन्मेको नेपालमा भने रहेछन् नागरिक नेपाली दुवै बाबु र आमा निजका बखत गर्दाका प्राप्त नागरिकता तर पूर्णविराम सक्नेछ गर्न प्राप्त नागरिकता अङ्गीकृत नेपालको बमोजिम कानुन सङ्घीय निजले भने रहेनछ गरेको प्राप्त नागरिकता मुलुकको विदेशी निजले र गरेको बसोबास स्थायी नै नेपालमा निज हकमा व्यक्तिको जन्मिएको नागरिकबाट महिला नेपाली गरेकी विवाह नागरिकसँग विदेशी तापनि भए लेखिएको कुरा जुनसुकै अन्यत्र धारामा यस 7 पूर्णविराम सक्नेछ लिन नागरिकता अङ्गीकृत नेपालको बमोजिम कानुन सङ्घीय चाहेमा महिलाले विदेशी गरेकी कायम सम्बन्ध वैवाहिक नागरिकसँग नेपाली 6 पूर्णविराम हुनेछ परिणत नागरिकतामा अङ्गीकृत बमोजिम कानुन सङ्घीय नागरिकता व्यक्तिको त्यस्तो ठहरेमा भएको नागरिक विदेशी बाबु तर पूर्णविराम गरिनेछ प्रदान नागरिकता नेपालको आधारमा वंशजको व्यक्तिलाई नसकेको हुन पहिचान बाबुको र गरेको बसोबास नै नेपालमा भई जन्म नेपालमा आमाबाट नागरिक नेपालको 5 पूर्णविराम ठहर्नेछ नागरिक नेपालको आधारमा वंशजको नपरेसम्म फेला
आमा वा बाबु निजको नाबालक प्रत्येक नभएको ठेगान मातृत्वको र पितृत्व परेको फेला नेपालभित्र 4 पूर्णविराम गर्नेछ प्राप्त नागरिकता नेपालको आधारमा वंशजको भएपछि बालिग निज भने रहेछन् नागरिक नेपालको दुवै आमा र बाबु सन्तानले नागरिकको गरेको प्राप्त नागरिकता नेपालको आधारमा जन्मको अघि हुनुभन्दा प्रारम्भ संविधान यो 3 पूर्णविराम व्यक्ति त्यस्तो भने रहेछ नागरिक नेपालको आमा वा बाबु निजको बखत हुँदाका जन्म व्यक्तिको कुनै कमा व्यक्ति गरेको प्राप्त नागरिकता नेपालको आधारमा वंशजको अघि हुनुभन्दा प्रारम्भ संविधान यो ठहर्नेछ नागरिक नेपालको आधारमा वंशजको व्यक्ति देहाएको भएको बसोबास स्थायी नेपालमा बखत हुँदाका प्रारम्भ संविधान यो 2 पूर्णविराम हुनेछन् नागरिक नेपालको व्यक्तिहरू योग्य गर्न प्राप्त नागरिकता बमोजिम भाग यस र गरेका प्राप्त नागरिकता नेपालको बखत हुँदाका प्रारम्भ संविधान यो 1 ठहर्ने नागरिक नेपालको 11 पूर्णविराम 6 गरिएको व्यवस्था नागरिकताको सङ्घीय एकल सहितको पहिचान प्रादेशिक नेपालमा 2 पूर्णविराम छैन गरिने वञ्चित हकबाट गर्ने प्राप्त नागरिकता नागरिकलाई नेपाली पनि कुनै 1 नगरिने वञ्चित नागरिकताबाट 10 नागरिकता 2 भाग पूर्णविराम हुनेछ डाफे पञ्चराष्ट्रिय र गाई जनावर राष्ट्रिय सिमरिक रङ राष्ट्रिय लालीगुराँस फुल राष्ट्रिय नेपालको 3 पूर्णविराम हुनेछ बमोजिम भए उल्लेखमा 3 अनुसूची छाप निशान नेपालको 2 पूर्णविराम हुनेछ बमोजिम भए उल्लेखमा 2 अनुसूची गान राष्ट्रिय नेपालको 1 इत्यादि गान राष्ट्रिय 9 पूर्णविराम हुनेछ बमोजिम भए उल्लेखमा 1 अनुसूची विवरण अन्य तत्सम्बन्धी र तरिका बनाउने झण्डा राष्ट्रिय नेपालको 2 पूर्णविराम हो झण्डा राष्ट्रिय नेपालको झण्डा भएको अङ्कित आकार सेतो सूर्यको कोणयुक्त 12 भागमा तल्लो र आकार सेतो देखिने कोण 8 16 मा बीचमा चन्द्रको खुर्पे भागमा माथिल्लो कमा जोडिएको अलिकति त्रिकोण 2 भएको किनारा रङको नीलो गाडा र भुइँ रङको सिमरिक 1 झण्डा राष्ट्रिय 8 पूर्णविराम हुनेछ बमोजिम गरे निर्णय सरकारले नेपाल सिफारिसमा आयोगको भाषा कुरा अन्य सम्बन्धी भाषा 3 पूर्णविराम सक्नेछ गर्न निर्धारण भाषा कामकाजको सरकारी प्रदेशको बमोजिम कानुन प्रदेश राष्ट्रभाषालाई अन्य बढी 1 भन्दा वा 1 बोल्ने जनताले बहुसङ्ख्यक प्रदेशभित्र आफ्नो प्रदेशले अतिरिक्त भाषाका नेपाली 2 पूर्णविराम हुनेछ भाषा कामकाजको सरकारी नेपालको भाषा नेपाली लेखिने लिपिमा देवनागरी 1 भाषा कामकाजको सरकारी 7 पूर्णविराम हुन् राष्ट्रभाषा मातृभाषाहरू सबै बोलिने नेपालमा राष्ट्रभाषा 6 पूर्णविराम हुनेछ दण्डनीय बमोजिम कानुन सङ्घीय कार्य र आचरण प्रतिकूलको हित राष्ट्र 2 पूर्णविराम हुनेछन् विषय आधारभूत हितका राष्ट्रिय नेपालको समृद्धि र समुन्नति आर्थिक सुरक्षा सिमानाको रक्षा हितको हक नेपालीको स्वाभिमान स्वाधीनता राष्ट्रियता अखण्डता भौगोलिक सार्वभौम सत्ता स्वतन्त्रता नेपालको 1 हित राष्ट्रिय 5 पूर्णविराम क्षेत्र हुने प्राप्त भएपछि प्रारम्भ संविधान यो र क्षेत्र बखतको हुँदाका प्रारम्भ संविधान यो हुनेछ बमोजिम देहाय क्षेत्र नेपालको 2 पूर्णविराम पर्छ सम्झनु स्वतन्त्रता सांस्कृतिक धार्मिक लगायत
संरक्षण संस्कृतिको धर्म चलिआएको सनातनदेखि भन्नाले धर्मनिरपेक्ष लागि प्रयोजनको धाराको यस स्पष्टीकरण पूर्णविराम हो राज्य गणतन्त्रात्मक लोकतान्त्रिक सङ्घीय उन्मुख समाजवाद लोकतन्त्रात्मक समावेशी धर्मनिरपेक्ष सार्वभौमसत्ता सम्पन्न अविभाज्य स्वतन्त्र नेपाल 1 राज्य नेपाल 4 पूर्णविराम हो राष्ट्र समष्टिमा जनता नेपाली सबै आबद्ध सूत्रमा एकताको रही आस्थावान समृद्धिप्रति तथा हित राष्ट्रिय अखण्डता भौगोलिक स्वतन्त्रता राष्ट्रिय नेपालको र आकांक्षा समान रहेका विविधतामा भौगोलिक विशेषतायुक्त बहुसांस्कृतिक बहुधार्मिक बहुभाषिक बहुजातीय राष्ट्र 3 पूर्णविराम हुनेछ। बमोजिम भए व्यवस्था संविधानमा यस प्रयोग यसको पूर्णविराम 6 रहेको निहित जनतामा नेपाली राजकीय सत्ता र सार्वभौमसत्ता नेपालको राजकीय सत्ता र सार्वभौमसत्ता 2 पूर्णविराम हुनेछ। कर्तव्य व्यक्तिको प्रत्येक गर्नु पालना संविधानको यस 2 पूर्णविराम हुनेछ। अमान्य हदसम्म बाँझिएको कानुन बाँझिने संविधानसँग यस पूर्णविराम हो। कानुन मूल नेपालको संविधान यो 1 कानुन मूल संविधान 1 प्रारम्भिक 1 भाग। भाग 1 प्रारम्भिक 1 संविधान मूल कानुन 1 यो संविधान नेपालको मूल कानुन हो। पूर्णविराम यस संविधानसँग बाँझिने कानुन बाँझिएको हदसम्म अमान्य हुनेछ। पूर्णविराम 2 यस संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ। पूर्णविराम 2 सार्वभौमसत्ता राजकीय सत्ता नेपालको सार्वभौमसत्ता राजकीय सत्ता नेपाल जनतामा निहित रहेको छ। पूर्णविराम यसको प्रयोग यस संविधानमा व्यवस्था भए बमोजिम हुनेछ। पूर्णविराम 3 राष्ट्र बहुजातीय बहुभाषिक बहुधार्मिक बहुसांस्कृतिक विशेषतायुक्त भौगोलिक विविधतामा रहेका समान आकांक्षा र नेपालको राष्ट्रिय स्वतन्त्रता भौगोलिक अखण्डता राष्ट्रिय हित तथा समृद्धिप्रति आस्थावान रही एकताको सूत्रमा आबद्ध सबै नेपाली जनता समष्टिमा राष्ट्र हो। पूर्णविराम 4 नेपाल राज्य 1 नेपाल स्वतन्त्र अविभाज्य सार्वभौमसत्ता सम्पन्न धर्मनिरपेक्ष समावेशी लोकतन्त्रात्मक समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो। पूर्णविराम स्पष्टीकरण यस धाराको प्रयोजनको लागि धर्मनिरपेक्ष भन्नाले सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रता सम्झाउनुपर्छ। पूर्णविराम 2 नेपालको क्षेत्र देखाए बमोजिम हुनेछ। क यो संविधान प्रारम्भ हुँदाका बखतको क्षेत्र र ख यो संविधान प्रारम्भ भएपछि प्राप्त हुने क्षेत्र। पूर्णविराम 5 राष्ट्रिय हित 1 नेपालको स्वतन्त्रता सार्वभौमसत्ता भौगोलिक अखण्डता राष्ट्रियता स्वाधीनता स्वाभिमान नेपालीको हकहितको रक्षा सिमानाको सुरक्षा आर्थिक समुन्नति र समृद्धि नेपालको राष्ट्रिय हितका आधारभूत विषय हुनेछन्। पूर्णविराम 2 राष्ट्रहित प्रतिकूलको आचरण र कार्य सङ्घीय कानुन बमोजिम दण्डनीय हुनेछ। पूर्णविराम 6 राष्ट्रभाषा नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुन्। पूर्णविराम 7 सरकारी कामकाजको भाषा 1 देवनागरी लिपिमा लेखिने नेपाली भाषा नेपालको सरकारी कामकाजको भाषा हुनेछ। पूर्णविराम 2 नेपाली भाषाका अतिरिक्त प्रदेशले आफ्नो प्रदेशभित्र बहुसङ्ख्यक जनताले बोल्ने 1 वा 1 भन्दा बढी अन्य राष्ट्रभाषालाई प्रदेश कानुन बमोजिम प्रदेशको सरकारी कामकाजको भाषा निर्धारण गर्न सक्नेछ। पूर्णविराम 3 भाषा सम्बन्धी अन्य कुरा भाषा आयोगको सिफारिसमा नेपाल सरकारले निर्णय गरे बमोजिम हुनेछ। पूर्णविराम 8 राष्ट्रिय झण्डा 1 सिमरिक रङको भुइँ र गाढा निलो रङको किनारा भएको 2 त्रिकोण अलिकति जोडिएको माथिल्लो भागमा खुर्पे चन्द्रको बीचमा 16 मा 8 कोण देखिने सेतो आकार र तल्लो भागमा 12 कोणयुक्त सूर्यको सेतो आकार अङ्कित भएको झण्डा नेपालको राष्ट्रिय झण्डा हो। पूर्णविराम 2 नेपालको राष्ट्रिय झण्डा राष्ट्रिय झण्डा बनाउने तरिका र तत्सम्बन्धी अन्य विवरण अनुसूची 1 मा उल्लेख भए बमोजिम हुनेछ। पूर्णविराम 9 राष्ट्रिय गान इत्यादि 1 नेपालको राष्ट्रिय गान अनुसूची 2 मा उल्लेख भए बमोजिम हुनेछ। पूर्णविराम 2 नेपालको निशान छाप अनुसूची 3 मा उल्लेख भए बमोजिम हुनेछ। पूर्णविराम 3 नेपालको राष्ट्रिय फुल लाली गुराँस राष्ट्रिय रङ सिमरिक राष्ट्रिय जनावर गाई र राष्ट्रपन्छी डाँफे हुनेछ।
पूर्णविराम भाग 2 नागरिकता 10 नागरिकताबाट वञ्चित नगरिने डडेड 1 कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गरिने छैन पूर्णविराम 2 नेपालमा प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकताको व्यवस्था गरिएको छ पूर्णविराम 11 नेपालको नागरिक ठहर्ने डडेड 1 यो संविधान प्रारम्भ हुँदाका बखत नेपालको नागरिकता प्राप्त गरेका र यस भाग बमोजिम नागरिकता प्राप्त गर्न योग्य व्यक्तिहरू नेपालको नागरिक हुनेछन् पूर्णविराम 2 यो संविधान प्रारम्भ हुँदाका बखत नेपालमा स्थायी बसोबास भएको देखाएको व्यक्ति वंशजको आधारमा नेपालको नागरिक ठहर्नेछ डडेड क यो संविधान प्रारम्भ हुनुभन्दा अघि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गरेको व्यक्ति कमा ख कुनै व्यक्तिको जन्म हुँदाका बखत निजको बाबु आमा नेपालको नागरिक रहेछ भने त्यस्तो व्यक्ति पूर्णविराम 3 यो संविधान प्रारम्भ हुनुभन्दा अघि जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको नागरिकको सन्तानले बाबु र आमा दुवै नेपालको नागरिक रहेछन् भने निज बालिग भएपछि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्नेछ पूर्णविराम 4 नेपालभित्र फेला परेको पितृत्व र मातृत्वको ठेगान नभएको प्रत्येक नाबालक निजको बाबु वा आमा फेला नपरेसम्म वंशजको आधारमा नेपालको नागरिक ठहर्नेछ पूर्णविराम 5 नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्तिलाई वंशजको आधारमा नेपालको नागरिकता प्रदान गरिनेछ पूर्णविराम तर बाबु विदेशी नागरिक भएको ठहरेमा त्यस्तो व्यक्तिको नागरिकता सङ्घीय कानुन बमोजिम अङ्गीकृत नागरिकतामा परिणत हुनेछ पूर्णविराम 7 6 नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले चाहेमा सङ्घीय कानुन बमोजिम नेपालको अङ्गीकृत नागरिकता लिन सक्नेछ पूर्णविराम 7 यस धारामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि विदेशी नागरिकसँग विवाह गरेकी नेपाली महिला नागरिकबाट जन्मिएको व्यक्तिको हकमा निज नेपालमा नै स्थायी बसोबास गरेको र निजले विदेशी मुलुकको नागरिकता प्राप्त गरेको रहेनछ भने निजले सङ्घीय कानुन बमोजिम नेपालको अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्नेछ पूर्णविराम तर नागरिकता प्राप्त गर्दाका बखत निजका आमा र बाबु दुवै नेपाली नागरिक रहेछन् भने नेपालमा जन्मिएको त्यस्तो व्यक्तिले सङ्घीय कानुन बमोजिम नेपालमा जन्मिएको त्यस्तो व्यक्तिले नेपालमा जन्मिएको त्यस्तो व्यक्तिले वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्न सक्नेछ पूर्णविराम 8 यस धारामा लेखिएदेखि बाहेक नेपाल सरकारले सङ्घीय कानुन बमोजिम नेपालको अङ्गीकृत नागरिकता प्रदान गर्न सक्नेछ पूर्णविराम 9 नेपाल सरकारले सङ्घीय कानुन बमोजिम नेपालको समानता नागरिकता प्रदान गर्न सक्नेछ पूर्णविराम 10 नेपालभित्र गाभिने गरी कुनै क्षेत्र प्राप्त भएमा त्यसो क्षेत्रभित्र बसोबास भएको व्यक्ति सङ्घीय कानुनको अधीनमा रही नेपालको नागरिक हुनेछ पूर्णविराम 12 वंशी आधार तथा लैङ्गिक पहिचान सहितको नागरिकता डडेड यो संविधान बमोजिम वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्ने व्यक्तिले निजको आमा वा बाबुको नामबाट लैङ्गिक पहिचान सहितको नेपालको नागरिकताको प्रमाणपत्र पाउन सक्नेछ पूर्णविराम 13 नागरिकताको प्राप्ति पुनःप्राप्ति र समाप्ति डडेड नागरिकताको प्राप्ति पुनःप्राप्ति र समाप्ति सम्बन्धी अन्य व्यवस्था सङ्घीय कानुन बमोजिम हुनेछ पूर्णविराम 14 गैर-आवासीय नेपाली नागरिकता प्रदान गर्न सकिने डडेड विदेशी मुलुकको नागरिकता प्राप्त गरेको दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठनको सदस्य राष्ट्र बाहेकका देशमा बसोबास गरेको साबिकमा वंशजको वा जन्मको आधारमा निज वा निजको बाबु वा आमा बाजे वा बाजे नेपालको नागरिक रही पछि विदेशी मुलुकको नागरिकता प्राप्त गरेको व्यक्तिलाई सङ्घीय कानुन बमोजिम आर्थिक सामाजिक र सांस्कृतिक अधिकार उपभोग गर्न पाउने गरी नेपालको गैर-आवासीय नागरिकता प्रदान गर्न सकिनेछ पूर्णविराम 15 नेपालको नागरिकता सम्बन्धी अन्य व्यवस्था डडेड नेपालको प्रत्येक नागरिकको परिचय खुल्ने गरी अभिलेख राख्ने तथा नेपालको नागरिकता सम्बन्धी अन्य व्यवस्था सङ्घीय कानुन बमोजिम हुनेछ पूर्णविराम